यो नया निर्मित भवन में बोल बजार थाना को सक्रियता में यो महत्वपूर्ण कार्यक्रम होना गइरहेको छ। यो कार्यक्रम विशेष आउने मसिना भाई बहिनीहरुको निम्ति महत्वपूर्ण रहेको छ। आजको यो वैज्ञानिक युगमा कम्प्युटरको युगमा जुन कुरो हामीलाई सुख सुविधा दिए त्यही सुख सुविधा यी कुराहरूले हामीलाई छिनेर लाँदैछ। आज यो कैजेल उच्च विद्यालयमा पूर्वजा थानाको सक्रियतामा यो कार्यक्रम हुन गइरहेको छ। र यसरी नै रञ्जन दुलै हुनुहुन्छ, उहाँ साइबर क्राइम बाट उहाँ उपस्थित हुनुहुन्छ, हाम्रो समक्षमा उहाँ हुनुहुन्छ। र यसरी नै डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन अफिसर दार्जिलिङबाट यहाँनिर ज्ञानेन्द्र शर्माज्यू पनि यहाँ उपस्थित रहनुभएको छ, शर्माज्यू पनि उपस्थित रहनुभएको छ हामी समक्ष। र साथसाथमा उहाँले फुलबजार आयो डेढ साल भयो कि 18 महिना चल्दैछ, यसमै फुलबजार बिजनबारी काइजेली सेक्टरमै 6 वटा जस्तो ड्रग्स केस भयो, यहाँ छ अहिलेसम्म छ, बिजनबारीमै काइजेलीमै छ। हामी त्यसलाई म नाम डिस्क्लोज गर्दैन, त्यो नानीहरू जो छ हाम्रो केटाहरू त्यो चाहिँ केही छैन। हामी हेऱ्यो स्कुलको नानीहरू अहिले त ड्रग पुरा भएर दार्जिलिङमा त्यो स्कुलको नानीहरूले के भन्छ उनीहरू लिएर मेरो एक्सपिरियन्स सेयर गर्दैछु। भाइ एकछिन खाँदै राम्रो लाग्छ भनेर एक बार खाएपछि त्यस्तो एफेक्सन भएपछि एफेक्टिभ एफेक्टिभ भयो, त्यसो आमा बाबाले पैसा जान्छ पैसा आउँदैन, आफ्नो मोबाइल बेच्छु बिक्री गरेर सिलगढीबाट लिएर आउँछु। अरे जति बेला उसको यो भइहाल्छ ए निशा जस्तो छ त एडिक्टेड, जब जति बेला भइहाल्छ त्यति बेला पैसा नआएपछि घरबारी बेचिदिन्छु, तपाईँको घरमै जो छ चोरिदिन्छु, बाहिरको जिनिस चोरिदिन्छु। रिसेन्ट एक्जाम्पल छ बिजनबारीको मर्डर केस, त्यो ड्रग्स लिएर आफ्नो रिलेटिभ माइजूले भनेको मलाई 25,000 दियो, पछाडि मैले भामी पाक्रेको त्यसको विषय सोद्धाखेरि के भन्यो, त्यो मलाई 25,000 चाहियो, किन चाहियो, तेरो चाहियो यो गर म ड्रग्स खान्छु, ड्रग्सको पैसा छैन। त्यहाँबाट लिएर गयो, बादमा स्वीकार गर्यो, साथसाथ मान्छे मारेको छ आफ्नो माइजूको मारेर सिलगढी गयो ड्रग्स लिनु, माटीगरमा ड्रग लिएर त्यहाँ ड्रग खाएर त्यहाँबाट आएर सोनादामा बसेको छ, उसको कोही एफेक्ट छैन। हेर मान्छे मारेको छ आफ्नो मान्छे मारेर कोही एफेक्ट छैन, नेक्स्ट डे ऊ चाहिँ फुनलमै पनि आयो, कति यसको यो भयो। त्यो त्यसले गर्दा ड्रग्सले रिलेसन रिलेटिभ तपाईँहरूको सबै रहर हुनुपर्छ, आमा बाउ समाज सब रहर हुनुपर्छ। कोही नानीको केही केही सस्पेक्ट भएपछि हामीले भन्नु, हाम्रो एउटा कमिटी पनि हामी बनाएको छौँ भिजन गरेको, त्यही कमिटीले भन्नुहोस् न हामीले भन्नुहोस् हामी त्यसलाई जस्तो यो राम्रो सल्लाह दिन्छौँ। कसैले त्यसको हाम्रो दार्जिलिङमा पनि हामी त्यहाँ रिहाब सेन्टर छ, हामी रिहाब सेन्टर पठाइदिन्छौँ, जसले कसको निदानु गर्छौँ ए यस्तो हुन्छ यहाँ छ केटाहरू, केटाहरू अलिअलि सानो सानो नानीले दिएपछि किन उसको ड्रग्स बेच्नु, ड्रग्स खानु पैसा चाहिन्छ, पैसा कहाँबाट हुन्छ, पैसा उसलाई के गर्छ यस्तो गऱ्यो विस्तार गरिदिन्छ, फैलाइदिएपछि उसलाई किन्छ उसलाई किन्छ उसको घरबाट चोर्छ, यस्तै गरेर बिस्तार। त्यसले गर्दा तपाईँहरूले चाहिँ यस्तो उयो गर्छ कि ड्रग्सको त्यो विषय भएपछि नानी यस्तो अर्को नानीको अनुहार हेरेर तपाईँले चाल पाउँछ, नानी ज्यादा कुरा गर्दैन अलग्गै हुन्छ, अनुहार अनुहार अर्को प्रकार भइहाल्छ। त्यसले गर्दा के गर्नुपर्छ ड्रग्स भएपछि तपाईँहरू समाजमै जानुहोस्, समाजमा हामीलाई होस्, हामी चाहिँ कमिटीमै छौँ, हामी हेर्छौँ नि कसरी नानीले रिकभर गर्नुपर्छ, हाम्रोमा हात छ, हामी योमै दिन्छु रिहाब सेन्टरमै दिन्छु। रिहाब सेन्टर दिएपछि लास्ट इयर त एउटा ड्राइभर यहाँ मार खाएर सिलगढीमा सिलगढीमा भाइरल पनि भएको थियो, सिलगढीमा पुरा धुलाइ खायो, धुलाइ चुलाइ खाएर हस्पिटलमा गयो लास्ट इयर, यहाँकै ड्राइभर अन्त भन्छु हुन्छ। त्यसले गर्दा सबले हार हुनुपर्छ, नानीहरू जसले कोही भएपछि हामीले इन्फर्म गर्छौँ, हामी कसैको नाम डिस्क्लोज गर्दैन, तिमीहरू नभनेपछि कसरी हुन्छ, हामी कसरी चाल पाउँछ समाजको। अहिले तिमीहरू खालि पढासँग गरेर भन्दैन यो चाहिँ अगाडि हुनुपर्छ, ड्रग्स हो साइबर क्राइमको कुरा त भनिसक्यो। यहाँनिर के छ एउटा जिनिस, म त निकै दिन यहाँ आयो 17-18 साल भयो, यहाँको मान्छे कसैले जल्दी ट्रस्ट गरिहाल्छ, यहाँनिर लेबर छ, लेबरको काम गरिहाल्छ कोलाबाट,
सबको यहाँ घर बना बाहर बड़ा तला लेबर को काम कर लेबर को काम करी नानी केटी घर में तेसंग बात मार्द पानी खाने जो पिछड़ी पानी खाने तेक पिछड़ी इंटिमेट भैया इंटिमेट भर ते छोड़ी दी हाल मोबाइल को जमा को इंटिमेट छोड़ी लिया ब्लैकमेल कर भाग तस्तों केस भग चुनतुन हमें अलग पकड़ सकेन कें सकेन तीन चार पल्ट मैं गई सक एकदम बांग्लादेश बॉर्डर में गई तेरह अलगसम तो बंगला में भागी रखे हम कोशिश करते जो बाहर बड़ा लेवार आस बेंगोली मुस्लिम कम्युनिटी अदर कम्युनिटी बाहर में काम कर मेन सब भाई जिसको घर में तिमी थाना में इंटिमेट दिखो पड़े थाना में हमारे फर्मेट हो थाना में फर्मेट गए उस नक्सा दिए उसको भोटर कार्ड दिए वो के गए हम उ ट्रेस आउट कर सकते उसको घरसम हम जान सको जिस को घर में काम कर तिमी वरपरी हे तेज भन्न तिमी थाना में गो ये इंटिमेट कर क्यों उन्नी डरा क्या कर अगड़ी डरा भाई मेरे रिपोर्ट तो थाना में के गए पुलिस पकड़ हाल ये याद रख्स आज एरा मिलानू को कुरा ये वहाँ के भन्न भन्न पर्स ना भर हम समाज में यो थाना आना बाटोमें मिली हाल वहाँ जबरदस्ती गए पे कें तब हम मिले छो पे ये सोच्छ कि मिलने पर्च कि मिलने पर्दन एक मिलने को कुरा होना इवेन एवं क्या कि भू म जगह को नाम भाई यही बारी भैस एज भर एक ट्रायल स्टार्ट भर ट्रायल मीन्स हम चार्जसिट देखो उसको एरेस्ट में उसको एरेस्ट में चार्जसिट देखो ट्रायल स्टार्ट भो दवाई दिन जो मानी तो हमी अलग इंटरेस्टेड अच्छा तब तो दवाई गए ठीक ही दिखना तेस को अगला दिन भिक्टिम को छोरी दु तीनजना सर हम तो समाज में मिलेको छो ड्रग एब्यूज को कुरा छ प्लस सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो छोरी नानीहरुको सेक्सुअल एब्यूज को कुरा छ एकदमै महत्त्वपूर्ण विषय आजको दिनको महत्त्वपूर्ण विषय चाहिँ मलाई लागेको चाहिँ यो सेक्सुअल एब्यूज को कुरा हो नानीहरु हुनुहुन्छ पेरेंट्सहरु हुनुहुन्छ हेर्नुस् हामीमा चाहिँ नानीहरु चाहिँ हाम्रो हामी भन्छौं नि त भोलिको चाहिँ भविष्य नानीहरु चाहिँ भोलिको भविष्य हो जब यस्तो किसिमको कुनै घटना हुन्छ त्यो घटना भएपछि चाहिँ सोशल स्टिग्मा जुन चाहिँ तिरस्कार तिरस्कृत भएर उसले जीवन जिउनु पर्छ त्यो जीवनलाई जसले जसलाई परेको छ उसले मात्रै भोगेको हुन्छ म विशेष प्यारेन्ट्सहरूलाई यहाँनिर एकदमै स्ट्रेस दिन्छु किन भन्दाखेरि हेर्नुहोस् हप्ता हुन्छ हप्तामा सात दिन हुन्छ पाँचदेखि छ घन्टा बेसी भनेको तर अठार घन्टा चाहिँ नानीहरू प्यारेन्ट्ससँग हुन्छ अन्त यसमा तपाईँको प्यारेन्ट्सहरूको कति चाहिँ ठुलो भूमिका हुन्छ छोराछोरीको भविष्य राम्रो बनाउनुमा यो तपाईँले अन्दाजा लगाउन सक्नुहुन्छ मैले सही भन्दैछु मैले भूल भन्दैछु भने तपाईले यो जग्गामा भूल भन्नुभयो भनेर मलाई सिधै तपाईहरुले भन्न सक्नुहुन्छ यो एउटा अवेयरनेस प्रोग्राम हो इन्टरेक्सन प्रोग्राम हो तपाईहरुले पनि भन्न सक्नुहुन्छ कि यो जग्गामा चाहिँ हामीले असुविधा छ पुलिस प्रशासन आउनु भएको छ डीसीपीबाट हाम्रो सर आउनु भएको छ किन हतार लागेको बिहा गर्नु अहिले किन हतार लागेको बिहा गर्नु व्हाई मलाई भन्नुस् त एकजनाले मलाई अठार वर्षको बिहा गरे भने यो राम्रो हुन्छ भनेर मलाई एउटा पॉइंट दिनुस् त अठार वर्षको बिहा गर्दाखेरि चाहिँ मेरो नानीको यस्तो राम्रो हुन्छ भनेर मलाई एउटा एउटा नियम एउटा चीज भन्नुस् म यो कामै छोड्दिन्छु किन यति साह्रो हतार दुःख पाउनुलाई
सबभन्दा पहिला चाहिँ यो परिवारको इन्भाइरोमेन्टको कुरा आउँछ र परिवारमा सबभन्दा पहिला आमाले छोरीलाई अनि छोरालाई
नानीलाई चाहिँ बाबाले सचेत गराउनु अनिवार्य हुन्छ र हाम्रो समाजमा यो शिक्षाको कमीको कारण र नानीहरूलाई यो बिहे चाहिँ कति बेला गर्नुपर्छ बिहे गरेर चाहिँ पछिबाट चाहिँ के हुनसक्छ यसको प्रतिफल के हुनसक्छ भन्ने कुरा को ज्ञान नहुँदा चाहिँ यिनीहरूले पहिला बिहे गरेको हुन सक्दछ यो बारेमा चाहिँ यो प्रकारको अवेरनेस प्रोग्रामहरू चाहिँ घरिघरि गर्नु चाहिँ अनिवार्य हुन्छ यो ड्रग्स लिनुको थुप्रैवटा कारण छ अहिले एक चाहिँ के हो भने चाहिँ पढे लेखेका भाइ बहिनीहरू कतिजना चाहिँ अनइम्प्लोइडहरू पनि छन् र अनइम्प्लोइड भएको कारणले गर्दा त्यसो यो पनि सोच्छ कि मैले ड्रग्सको पसार पसार गरेँ भने मेरो दुई पैसाको इन्कम हुन्छ उनीहरूलाई काम गर्नु चाहिँ लाज हुन्छ र के काम गरेर खानु लाज हुन्छ त्यसमा पनि लाग्दैन छ कि यसमा आमा बाउको पनि गल्ती छ अब आमा बाउको एकदम स्योर गल्ती हुन्छ किनभने छोराले गरिरहेको काममा आमाले गरिरहेको काममा केही नै छोराले गल्ती गरेको काममा चाहिँ आमा र बाउलाई केही न केही थाहा हुन्छै हुन्छ तर आमा बाउले चाहिँ छोराले यदि गलत काम गर्दैछ अनि छोरीले गलत काम गर्दैछ भने चाहिँ त्यो उसलाई चाहिँ त्यति नै बेला नजरअन्दाज गर्नु चाहिँ हुँदैन नानीहरूलाई सचेत गराउनुपर्छ भएन भने आमा आफैले बाउ आफैले थानामा अथवा सम्बन्धित विभागमा चाहिँ यो कुरोको चाहिँ जानकारी गरायो भने चाहिँ समयमै गरायो भने चाहिँ नानीहरू पनि बिग्रिनुबाट बाँच्छ अनि नानी पनि आफ्नो छोराछोरी पनि बिग्रिनुबाट चाहिँ बाँच्न सक्छ सक्छ किनभने अहिले समय यो कम्प्युटरको जुन युग छ यो जुन फेसबुकको युग छ यो युगमा हाम्रो नानीहरूले यसलाई दुरुपयोग गरिरहेका छन् र मोबाइल फोनबाट नानीहरूले प्रशस्त मात्रामा राम्रो कामहरू सिक्न सक्छन् तर नानीहरूलाई ज्ञानको कमीको कारणले गर्दाखेरि नानीहरूले यसको दुरुपयोग गरिरहेको हुन्छ र दुरुपयोग हुँदैछ भन्ने थाहा छ बाउहरूलाई आमालाई थाहा हुन्छ र मेरो विचारमा नानीहरूलाई चाहिँ जब 14 वर्ष पुरा हुँदैन एचएस पास गरेर तबसम्म चाहिँ मोबाइल नदिनु नै राम्रो दियो भने पनि प्र्याक्टिकल किसिमको अथवा यो के भन्छ साधारण म्यानुअल सिस्टममा गर्ने मोबाइल मात्रै दियो भने चाहिँ सायद नानीहरूलाई अलिकति के बचाउन सकिन्छ यसमा म यही मेसेज दिन चाहन्छु कि हाम्रो समाजमा यो प्रकारको घटनाहरू समयमा नहोस् अनि हाम्रो समाजमा यो ड्रग्सको असार पसारको कुराहरू आइरहेको छ सेलिब्रिटी बिग्रिएको कुरा आइरहेको छ मेलिनाजी आज जुन प्रोग्राम भएको थियो यसले चाहिँ के चाहिँ तपाईँले लेसन दिनुभयो अब आज जुन यस्तो प्रकारको प्रोग्राम भइरहेको होइन अब मलाई चाहिँ यस्तो लाग्यो अब यस्तै खालको प्रोग्राम अझै धेरै गऱ्यो भने त हामी स्पिड जाँदाखेरि हामी सेफ रहन्छौँ अब हाम्रो कारणले धेरै उयोहरू अब मा उयो भइरहेको छ होइन बेच्ने होइन मानव अधिकार त्यस्तो भइरहेको छ अन्त यो चाहिँ अहिले यस्तो खालको प्रोग्राम गऱ्यो भने चाहिँ हामी सेफ हुन्छौँ है हामीले चाहिँ अब यस्तो लभहरू गर्नु हुँदैन होइन अब हामीले गरे पनि अब हामीले यस्तो शारीरिक सम्बन्ध राख्नु हुँदैन अन्त मलाई धेरै खुसी लागेको छ अनि अब यस्तै प्रकारले अब हामीले चाहिँ अब अन्डर एजमा चाहिँ हामीले बिहा गर्नु हुँदैन हामीले चाहिँ हाम्रो एज पुरा भएर मात्रै बिहा गर्नुपर्ने हामीले यही कुराहरू सोचेको छ अब बिहा गरिहाल्यो भनेदेखिलाई अब नराम्रो हुन्छ अब दुःख पाउँछ सानो एजमा बिहा गऱ्यो भनेदेखिलाई अब त्यो त उयो समाजहरूबाट पनि नराम्रो हुन्छ होइन अब सानोमा बिहा गरिनु त भन्ने हुन्छ अब किन बिहा छिट्टै गर्नुपर्ने छैन नि त होइन अब ठुलो भएर गर्दा पनि त हुन्छ अनि त्यही भएर चाहिँ हामीले चाहिँ ठुलो भएर बिहा गर्नुपर्ने रहेछ छिटो सानो एजमा बिहा गऱ्यो भनेदेखिलाई अब त्यो नानी त हुन्छ होइन अब सानो अन्डर एजको नानी अब हामी के प्रोग्राम बुझ्छौँ र अहिले अब हामीले अर्काको घरमा गएर होइन त्यो कामहरू गर्नुपर्ने अब आफ्नो अहिलेको हाम्रो आमा बाबाको घरमा छौँ र हामी सबै कुरा हामीले प्रशस्त पाइरहेको छौँ होइन अब हामीले अर्का घरमा गयो भने अलिक साह्रो पर्छ नि त अब त्यही कुराहरू हामीले निभाउनु सक्दिनौँ होइन अब त्यतिकै अब नराम्रो हुँदै जान्छ त्यतिकै हाम्रो लाइफलाई हामीले अब हुन्छ नि लाइफको महत्त्व नै थाहा पाउँदैनौँ त्यही भएर चाहिँ अब ठुलोमा बिहा गऱ्यो भने त अब एउटा बुहारी भएर एउटा घरको उयो त्यहाँको सन्दर्भलाई बुझ्न सक्छौँ होइन त्यही भएर चाहिँ हामीले फ्यामिलीहरू मिलाउन सक्छौँ हामीले एकता भनेर ल्याउन सक्छौँ हामी चाहिँ अब सानो उमेरमा बिहा नगरौँ होइन अब ठुलो भएर शिक्षित गरेर बिहा गरौँ भन्ने भन्न चाहन्छु।